काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यालय अगाडि निरन्तर उभिएर आन्दोलन गर्दै आएका ईलाई सम्बोधन गर्दै एक भावुक पत्र लेखेका छन्। उनले ईलाई सम्बोधन गरेर लेखेको पत्रको पूर्ण पाठ यस्तो छ। प्रिय ई, हामीलाई थाहा छ तपाईँ कोहीबाट परिचालित अथवा कुनै पार्टीबाट प्रायोजित हुनुहुन्न। कसैले यस्तो भने पनि हामी पत्याउँदैनौँ। तपाईँले उठाएका मागहरूलाई तपाईँ परिचालित हो भनेर पन्छाउन चाहन्नौँ, तर तपाईँ जे कुराका लागि उभिनु भएको छ त्यसका लागि एउटा सूचनाको हक प्रयोग गरेर पत्र दिएको भए पनि प्राप्त हुन्थ्यो। तपाईँले त्यो संस्थागत बाटो नसमात्नुमा भने दुःख लागेको छ। दुवैजना वार्ता बसाउन भन्दा पनि मान्नु भएन। ठिकै छ, तपाईँको इच्छा भनेर त्यसका लागि पनि कुनै दुर्भावना वा अहम राख्ने कुरा हुन्न। अब फुटपाथ र त्यसमा हुने व्यापार व्यवसायका बारेमा हाम्रो धारणाहरूमा प्रवेश गरौँ। एक, फुटपाथ, बाटो तथा राइट अफ वेमा व्यापार गर्नु गैर कानुनी हो। यसमा बाध्यता वा परिस्थितिजन्य कुराहरूले भावुक हुन सकिएला, तर कानुनले हेर्ने गैर कानुनी भन्दा अलग होइन। दुई, समय छुट्याउने बारेमा पनि अवस्था फरक हुने रहेछ। बिहान 2 घन्टा र बेलुका 2 घन्टा पनि बालबालिका हिँड्छन्, दृष्टिविहीन हिँड्छन्, गर्भवती हिँड्छन्, बिरामी हिँड्छन्। त्यस्तै सोही समयमा आगलागीको घटना हुँदै नहुने होइन, मानिसहरू बिरामी नपर्ने होइनन्। त्यस्तो आपतकालीन अवस्थामा फुटपाथका पसल र ठेलाहरूले अवरोध गर्छन्। यी कारणले सडक वा पेटीमा राखिने निर्माणका सामग्रीहरू पनि हटाइन्छन्। यसैले कसैको निर्माणका लागि वा 1,000 व्यक्तिहरूका लागि 50 लाखजना हिँड्ने अधिकार हनन गर्न वा तिनलाई जोखिममा राख्न मिल्दैन। गत एक वर्षमा काठमाडौँ महानगरको कल सेन्टरमा आएका 20%भन्दा ज्यादा गुनासोहरू, जुन करिब 1,000 जति छन्, ती सबै फुटपाथबाट व्यापार व्यवसाय हटाउने सम्बन्धितका छन्। 3, फुटपाथ बाहेक अन्य कुनै ठाउँमा मिल्छ कि भन्ने प्रसङ्गमा खाली ठाउँ जस्तो देखिने सार्वजनिक जग्गा व्यापार गर्न मेयरले मात्र होइन, प्रधानमन्त्री तथा मन्त्री परिषदले पनि अहिलेका ऐन कानुन टेकेर दिन मिल्दैन। निजी जग्गाहरूमा त अहिले पनि सामूहिक बजारको अभ्यास भइरहेकै छ। काठमाडौँले नेपाल सरकारसँग मिलेर फुटपाथ व्यापारीहरूलाई व्यवस्थापन गर्न भ्रेकुटी मण्डपमा कोसिस गरेकै हो, तर त्यसले फुटपाथ खाली भएन, समस्याको समाधान गरेन। 4, त्यस्तै कतिपय जग्गा त हामीले चाहेर पनि दिन मिल्दैन, किनकि महानगरको जग्गा र नेपाल सरकारको जग्गाको स्वामित्व फरक फरक हुन्छ। दिने र नदिने अधिकार फरक फरक प्रक्रिया र निकायमा हुन्छ। यसैले नेपाल सरकारको सरकारी जग्गा त्यो दिने वा नदिने अधिकार महानगरसँग छैन। साँच्चै भनौँ भने महानगरसँग त्यस्तो जग्गा भएको भए त्यहाँ 2 कोठाको सार्वजनिक शौचालय सबैभन्दा पहिले बनाउँथ्यौँ। वास्तविकता के हो भने महानगरसँग जग्गा छैन। महानगरका वडा कार्यालय र कार्यालयहरू पनि भाडामा बसेका छन्। तपाईँले माग गर्नुभएको ठाउँहरूमध्ये एउटा ठाउँ 25 वर्षदेखि नेपाल सरकारले मुआब्जा नदिएर 150 परिवारलाई सुकुम्बासी बनाइएको छ। त्यो ठाउँमा कुन चाहिँ नैतिकतामा हामीले व्यापार गर्न दिन मिल्ला? 5, यस्तो धरातलमा तपाईँको माग पुरा गर्ने अधिकार हामीसँग नभएको बुझ्नुभयो नै होला। संविधान, सार्वजनिक सडक, ऐन जस्ता सम्बन्धित विषयहरू हामीले परिवर्तन गर्न सक्ने कुरा भएन। त्यस्तो भए फुटपाथमा व्यापार व्यवसाय गर्न दिइरहन महानगरले आँखा चिम्लिदिने तर्क आउन सक्ला, तर गैर कानुनी कुरामा आँखा चिम्लिने जस्तो महानगर हेर्ने चाहना स्वयं तपाईँको पनि नहोला। विधिको पालना तपाईँको पनि इच्छा होला भन्न लाग्छ। 6, मैले चुनावी एजेन्डा बिर्सिएको छैन र बिर्सिन्न पनि। गरिबको सधैँको लागि बोलिदिने काठमाडौँ महानगर छ। घोषणापत्रको कुन पेजको कुन बुदामा लेखेको छु भन्ने पनि थाहा छ। त्यो बुदा कुनै अमुक व्यक्ति वा समूहको व्यवस्थापनका लागि मात्र थिएन, त्यो गरिबी निर्मूल गर्ने एउटा चरणको रूपमा थियो। महानगरको सीमितता र सम्भावना दुवैको प्रत्यक्ष अध्ययनबाट केही कार्यक्रमहरू थप परिष्कृत गरिएका हुन्। अहिले पनि भन्छौँ, संसारीबाट गरिबी हटाउने हो, गरिब होइन।
त्यसैले हामीले श्रम बैंक मार्फत रोजगारी सृजना गर्दैछौँ। सामान्य तालिमहरूबाट प्राप्त गरिने र सहजै बजार पाउने सिपहरू सिकाउनका लागि 10 करोडभन्दा बढी बजेट छुट्याएका छौँ। गत वर्ष मात्र हामीले 15,000 भन्दा धेरैलाई छात्रवृत्तिको व्यवस्था गरायौँ। स्वास्थ्यमा 10% छुटको प्रक्रिया लागू गर्ने बित्तिकै हरेक दिन 900 शैयामा विपन्नले उपचार पाउने हक स्थापित हुन्छ। यसरी धेरै गर्न सकिने ठाउँ हुँदाहुँदै भारत र चिनबाट ल्याइएका सामानहरू फुटपाथमा बेच्न दिएर गरिबी निवारण हुन्छ भन्ने हामीलाई लाग्दैन। बरु यसले प्रणालीमा आबद्ध भएर सोही व्यवसाय गरिरहेकाहरूलाई धराशायी बनाउँछ। स्वर्गीय प्रेमप्रसाद आचार्यज्यूको सङ्घर्षको मेहिन अध्ययन गर्ने हो भने पुग्न सकिने निष्कर्ष यो पनि हो। देशभित्र बनेका तर ठुलो बजारमा जान नसक्ने अस्थायी प्रकृतिका आय सृजना गर्ने व्यवसाय वा उत्पादनहरूलाई व्यवस्थित गर्ने नीति लिएर काम अगाडि बढाइरहेकै छौँ। यही नीति लागू भएपछि देशमा उत्पादन भएका सामान र सेवाहरूको काठमाडौँमा बजारीकरण सहज बनाई अहिले देखिएका त्यो सम्बन्धित समस्या कम हुनेछन्। 7 र जहाँसम्म केपी ओली, बाबुराम भट्टराई, कमल थापा, गगन थापा, स्वर्णिम वाग्ले लगायतको उपस्थिति र जायज मागहरू पुरा गर्नुपर्ने भन्ने तर्क छ, त्यसमा हामी राजनैतिक बेइमानी देख्छौँ। उहाँहरू नियम बनाउने ठाउँमा हुनुहुन्छ, तर खोइ त्यो बारेमा स्पष्ट नियम बनाउनु भएको, खोइ त्यो बारेमा प्रयत्न गर्नुभएको, सस्तो लोकप्रियताका लागि जायजमा कुरा भन्ने सतही कुरा त दिनुभयो, तर यो माग जायज र यो नाजायज भनेर उहाँले खोइ छुट्याउनु भएको, ती जायज मागहरू पुरा गर्न नसकिने ऐन कानुनहरू बनाउने उहाँहरू नै हुनुहुन्थ्यो त। त्यति बेला उहाँले अहिले रहेको वैधानिक प्रावधानका विरुद्धमा नोट अफ डिसेन्ट खोइ लेख्नु भएको, त्यसो होइन भने उहाँहरूले त्यो प्रावधानका बारेमा बुझाउनु पर्थ्यो, तर त्यसो गर्नु भएन। कानुनी प्रावधान सही नलागे संशोधन गर्न पाउने अधिकार भएको मानिसहरूमा उहाँहरू पनि पर्नुहुन्छ, खोइ त्यसको लागि पहल गर्नुभएको। हाम्रो आग्रह छ, हजारौँ काठमाडौँवासीको घर भत्काएर थातथलो उठाएर अधिग्रहण गरेर हडपेर फुटपाथ र सडक बनाइएको ठाउँलाई व्यापार र व्यवसाय गर्न दिनु ती मानिसहरूप्रतिको अन्याय मात्र होइन, जुन प्रयोजनका लागि अधिग्रहण गरिएको हो त्योभन्दा अलग्गै प्रयोजनका लागि प्रयोग गर्न नपाइने कानुनको समेत बरखिलाफ हुन जान्छ। यसैले कृपया आन्दोलन बन्द गरेर नियम कानुनको पालना गर्नु र गराउन भनिदिनुहोला। हामीले कानुनको पालना गर्दा वा गराउँदा अवरोध नगरिदिनुहोला। महानगरपालिकामा रहेका विभिन्न विभागहरू, धेरै नै विभागहरू छन्, निकै नै नीति तथा कार्यक्रमहरू गर्छन्, धेरै नै बजेटहरू राखिएको हुन्छ, तर ती सबै विभागका लागि कार्यक्रमहरू अगाडि बढाउन महानगर प्रहरी बलको अग्रसर भूमिका रहेको कुरामा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महानगर प्रहरी बलकै अग्रसरतामा सबै वार्डमा सबै विभागहरूको कामकाज हामीलाई निकै प्रभावकारी बनाउन सकेका छौँ र बितेको वर्षमा नगर प्रहरीद्वारा काठमाडौँ महानगरमा सुशासनको लागि निकै कामहरू अगाडि बढेकोमा पनि खुसी छौँ। हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गालाई संरक्षण गर्ने क्रममा 150 रोपनीभन्दा बढी सार्वजनिक जग्गा संरक्षण गर्न सफल भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।